हामीले अब पहिले पनि दसैँमा होइन नयाँ नोट, योभन्दा अगाडिका वर्षहरूमा चाहिँ नयाँ नोट, फ्रेस नोट नै सटाई गर्ने गरेका थियौँ। यसपालिदेखि चाहिँ हिजोदेखि, हिजो भनेको असोज 13 गतेदेखि असोजको 22 गतेसम्मलाई हामीले सूचना चाहिँ जारी गरेका छौँ। यसभन्दा अगाडि भदौमै सूचना जारी गरेर यसपटकको बडा दसैँमा चाहिँ नयाँ होइन सुकिला नोट चाहिँ हामी सर्वसाधारणलाई उपलब्ध गराउँछौँ, सटाई गर्छौँ भनेर हामीले सूचना जारी गरेका थियौँ। त्यही अनुसारले अहिले सर्वसाधारणले नेपाल राष्ट्र ब्याङ्कका विभिन्न केन्द्रीय कार्यालय लगायत प्रदेश स्थित कार्यालयहरू, हामीसँग 7 वटा स्थान प्रदेश स्थित कार्यालयहरूबाट र बैङ्क तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट उपलब्ध हुने व्यवस्था, सटाई गर्ने व्यवस्था गरेका छौँ। त्यही अनुसारले सर्वसाधारणले नोट सटाई गर्दै हुनुहुन्छ। पहिले नयाँ नोट मात्रै सटाई हुन्थ्यो दसैँको बेलामा चाहिँ होइन, र सफा नोट पनि अरू बेला त चलि नै राखेको थियो। राष्ट्र ब्याङ्कले सफा नोट नीति अवलम्बन गरेको छ धेरै वर्ष भइसक्यो। त्यो भनेको चाहिँ बजारमा भएका नोटहरूलाई ब्याङ्क वित्तीय संस्था र राष्ट्र ब्याङ्कमा ल्याइसकेपछि हामी सर्टिङ गर्छौँ। सर्टिङ गर्दाखेरि चलन चल्ती योग्य नोटहरू एकातिर होइन, र चलन चल्ती अयोग्य नोटहरू अर्कोतिर, जुन अयोग्य अनफिट नोटहरूलाई हामी जलान गर्छौँ र योग्य नोटहरूलाई चाहिँ हामी फेरि युज गर्न अथवा प्रयोग गर्न सकिने भनेर त्यसलाई सर्टिङ गर्छौँ। त्यस्ता सर्टिङ गरेका नोटहरू हामीसँग प्रशस्त मात्रामा उपलब्ध छन्, ब्याङ्क वित्तीय संस्थामा पनि छन्, राष्ट्र ब्याङ्कका ढुकुटीहरूमा पनि छन्। त्यसैले हामीले यसपटकदेखि अब तिनै चलन चल्तीमा जुन योग्य भएका राम्रा सफा नोटहरूलाई किन प्रयोग नगर्ने भनेर यसपटकदेखि चाहिँ तिनै नोटहरू प्रयोग गरौँ र हाम्रो जुन नोट व्यवस्थापनलाई पनि सहज भयो। त्यसले एकातिर भने अर्कोतिर चाहिँ नोट छपाईमा चाहिँ उल्लेख्य रकम चाहिँ खर्च हुन्छ, त्यसबाट पनि हामी त्यो लागत पनि कम गर्न सक्छौँ। यसरी हामीले चाहिँ जुन सफा नोटलाई हामीले चाहिँ अहिले प्रयोगमा ल्याउन सक्यौँ भने प्रशस्त मात्रामा चाहिँ हामीले त्यसको छपाईदेखि लिएर व्यवस्थापनसम्मको कस्ट, धेरै कस्ट हुन्छ त्यसमा होइन, छपाई गर्ने कस्ट भयो, ल्याउने कस्ट भयो, सर्टिङ गर्ने कस्ट भयो, पछि गएर त्यसलाई अनफिट, अघि मैले भने नि अनफिटलाई जलाउने धुल्याउने कस्ट भयो, ती सारा कस्टहरू पनि बचत हुने र हामीसँग अहिले उपलब्ध जति राष्ट्र ब्याङ्क र बैङ्क वित्तीय संस्थाहरू वित्तीय क्षेत्रमा उपलब्ध, ब्याङ्किङ सिस्टममा उपलब्ध जुन सफा नोटहरू छन् तिनीहरूको चाहिँ अत्युत्तम प्रयोग गरौँ, उपयोग गरौँ भन्ने उद्देश्यले राष्ट्र ब्याङ्कले यसपटकको दसैँदेखि सफा नोट सटाई गर्ने निर्णय गरेर त्यो अनुसारले व्यवस्थापन गर्दैछ। स्वाभाविक रूपमा अब सर्वसाधारणलाई होइन, बालबच्चालाई, अझै गरी अब वृद्ध वृद्ध आमा बुवाहरूलाई अब नयाँ नोट एकदम नयाँ चाहिँ फ्रेस नोट भए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविकै हो। तर अब बिस्तारै हामीले अब यो नयाँ नोट नआए पनि नभए पनि त्यसको मूल्य उति नै हुन्छ होइन, बिस्तारै बानी पर्दै जान्छ यसमा खास त्यस्तो समस्या छैन। अहिले हामीले धेरैले हामीलाई यो राम्रै निर्णय गर्नुभएको छ भनेर भन्नुभएको छ। अब यता कता मैले यहाँले भने जस्तै कसैलाई खल्लो लाग्न सक्छ होइन, तर त्यो बिस्तारै बानी पर्दै जान्छ।